कोही कस्तो शिक्षा आयो, कस्तो परम्परा आयो, कस्तो पढाइ आयो। जति पनि नेपाल आज पढाइ भइरहेका छन् सबै विदेशको गुलाम बनाउने मात्र पढाइ हो। यो पढाइले राष्ट्रमा भक्ति जगाउने खालको पढाइ छ। विदेशमा गुलाम बनाउने मात्रै पढाइ हो। आजकल एसएलसी क्लियर गरे, आइए बीए क्लियर गरे, जापानको भिसा लाउने कि अस्ट्रेलियाको लाउने कि जर्मनको लाउने कि कतातिर भिसा लाउने, त्यहीँ जाने काम गर्ने, उतैतिरको ग्रीन कार्ड पायो भने नेपाली भएर जन्मिने दुर्भाग्य रहेछ। विदेशै गएर बस्न पायो भने सबै लगभग त्यस्तै भावना जगाइएको छ आज शिक्षाले। नेपालमै बसौँ, केही गरौँ, केही गर्ने वातावरण छैन। केही गर्न भन्न खोज्यो जहाँ पनि घुसखोरी छ, जहाँ पनि जेमा पनि। एउटा नेपाली भएर जन्मेर जिन्दगीभरमा आफूले कमाएर एउटा गाडी चाहिँ चढेर हिँडौँ भन्ने पनि सक्दैन। अहिलेको समय त यस्तो भइसकेको छ, अहिलेको समय त यतिसम्मको भइसकेको छ कि महँगाइको यति महँगो बढिरहेछ। उसले एक आना जग्गा पनि इमान्दारीपूर्वक कमाएर जोड्न सक्छ। एक आना जग्गा पनि, एक धुर पनि, एक आना पनि जग्गा किन्न नसक्ने परिस्थिति बनाइदिन्छ। गरिबी निवारण होइन, गरिब निवारण भइरहेछ। यहाँ गरिबी निवारण होइन, यहाँ गरिब निवारण भन्छ। गरिबलाई आत्महत्या गर्न बाध्य बनाइदिन्छ। विदेशमा गएर काम गरेर मर्यो भने पनि उसको खासै सुनवाई भयो। कुकुरमा एउटा पैसा कमाउने मसिन बिग्रियो भन्ने मात्रै हुन्छ। मान्छे मर्यो भने भावनाको विकास नै छैन। त्यो खालको दृष्टिकोण छ। एयरपोर्टमा 33-34 किलो सुन काण्ड मचिन्छ, त्यत्रा सुनहरू पास हुन्छ। एउटा गरिब जनता बिचरा 100 ग्राम सुन ल्याउँदा एयरपोर्टमा पक्रिन्छ। 100 ग्राम सुन भनेको कति हो? लिएर आएर बिचराले जोगाएर। यहाँ जता हेरे पनि यो ठाउँमा चाहिँ सन्तुष्टिजनक छ त भनेर हेर्यो, राजनीतिक क्षेत्रमा पनि सन्तुष्टिजनक छैन। सामाजिक क्षेत्रमा देश विकास हो भनेर यहाँ फुर्ती लाएर हिँडिरहेका छन् थुप्रै। काठमाडौँका गल्ली हेर्नु पर्दछ, कति फोहोर छ, कति हिलो छ, कति बाटो भत्किएको छ, गाडी थोत्रा भइरहेछ, साइकल थोत्रा भइरहेछ, बाइक थोत्रा भइरहेछ। बिग्रियो भने त्यो सबै सामान विदेशबाट आउँछ, पैसा जति विदेश जान्छ। त्यहाँबाट सामान किन्दा पनि कर त्यत्तिकै छ। कर मात्रै तिरेर भएन, एउटा त विक्रेताले लिएर आउँदा भन्सारको कर तिर्छ, त्यसको कर त तिर्यो। यहाँ ग्राहकले किन्दाखेरि उसलाई 13% भ्याट तिर्नुपर्छ। गाडी बनाउन गयो, साधना केही बनाउन गयो, त्यसको भ्याट अलग तिर्नुपर्ने, कर अलग तिर्नुपर्ने। बोले पनि कर, हेरे पनि कर, नहेरे पनि कर, सुते पनि कर, सबैतिर कति निचोर्न सकिन्छ त्यति निचोरिएको आज वातावरणमा। कृषकहरूको लागि के छ त भन्दाखेरि अनुदानका कुराहरू नआएका होइन, अनुदानका कुराहरू थुप्रै छन्, तर त्यो अनुदानमा पनि घुसखोरी छ। यदि 25 लाख रुपियाँ अनुदान दिएको छ भने त्यहाँ भित्र 25 लाख त्यो बिचरा गरिब किसानले पाउँदै पत्रकारहरूको आँखा पर्दैन, त्यहाँ अनुसन्धाताहरूको आँखा पर्दैन। अख्तियार त्यहाँ पुग्न सक्दैन। पुग्नुभन्दा अगाडि नै कतातिरको नोटले उसको आँखा छोपिसक्यो हुन्छ। अनुसन्धाताको आँखा त्यहाँ पुग्दा पनि पुग्दैन। 25 लाख गरिबलाई अनुदान भनेर दिएको छ भने पनि त्यहाँ पनि अनुदान त्यसैलाई मिल्दछ जसले भित्र चाहिँ 30%, 40% घुस दिइसकेको हुन्छ। त्यसकारणले गर्दा आदरणीय सज्जनहरू, यति गर्दा गर्दै मरिजाओस्, 25 लाख आउने ठाउँमा घुसै खुवाएर भए पनि 15 लाख त आयो नि भनेर चित्त बुझाउनु पर्ने अवस्था आज किसानको पनि छ। हरेक क्षेत्रका व्यक्तिहरू छन्। कुनै यस्तो क्षेत्र चोखो छैन जहाँ घुसखोरी र भ्रष्टाचारी नहोस्। यस्तो अवस्थामा आध्यात्मिक क्षेत्रका व्यक्तिहरूले बारम्बार सम्झाइरहेका छन्, मरेर जाँदा के जाँदैन है, लोभ नगर, पाप नगर, अनाचार अत्याचार नगर, हिंसा नगर,
आफ्नो प्राण बचाउनको लागि अर्काको प्राण नलियो, आफूलाई जुन व्यवहार मन पर्दैन त्यो अरूको लागि व्यवहार नगर्नु, यी कुराहरू जुन सिकाएका छन्। यसले गर्दा पनि आज केही न केही धार्मिक छन्। एउटा ब्राह्मणले दान लियो भनेदेखि ईशोस कि सामन्ती बाहुन भनेर भन्छ। राज्य सत्तामा बसेकाले एमसीसी को नाममा त्यत्रो दान थाप्छन्, तिनलाई कसले टपरे भनिदियोस्, तिनीहरूलाई कसले टपरे भनिदियोस्। त्यो दान नथापे अब के गरेछ? होइन, हामीले त दान होइन अनुदान थापेको। त्यसोदेखि त्यहाँ घुसखोरी छ, त्यहाँ भ्रष्टाचारी छ। सित्तैमा कसैले 1 रुपियाँ दिँदैन, ढुक्क भएपछि। सित्तैमा कसैले 1 रुपियाँ पनि दिँदैन। 1 रुपियाँ दिँदाखेरि पनि मान्छेको मनमा भावना हुन्छ, यो मैले यसलाई दिइरहेको छु, भगवानले हेरिरहनु भएको छ, मलाई आपत परे बेला कुनै दिन हेर्नुहुन्छ भन्ने लोभ हुन्छ भित्र, अनि दिन्छ। सित्तैमा कसैले पैसाको बोल्न पनि चाहन्छ, पैसा कुरा धेरै फरक। सित्तैमा कसैले 1 रुपियाँ दिन पनि चाहँदैन, कोही बोल्न पनि चाहँदैन। भित्र खोजेर जानुस्, म उसँग मिठो बोली भने उसले पनि मसँग मिठो बोल्छ भन्ने लोभ हुन्छ, चाहना हुन्छ। मैले उसँग राम्रो व्यवहार गरेँ भनेदेखि भोलि त्यसले मलाई राम्रो व्यवहार गर्छ भन्ने यो चाहना हुन्छ। तर मैले राम्रो व्यवहार गर्दा उसले गरेन भने फेरि म त्योसँग गर्दै गर्दैन, किनकि मेरो स्वार्थमा आघात पुगेको छ। ईश्वरको पनि उपासना कोही गर्दछन् भनेदेखि दुःख हटोस् सुख पाइयोस्। यदि दुःख हटेन भने पनि यो जिन्दगी जे जस्तो दुःख भयो भयो, अर्को जुनीमा हे कृष्ण दुःख चाहिँ नहोस् है। संसारै दुःख नहुने प्रश्न छैन। संसारै दुःख, यहाँ भगवान त अवतार लिएर आउँदा सुख पाएको देखिँदैन। हामी जस्ता क्षुद्र प्राणीको त के कुरा गर्नु? आफूसँग तागत हुँदा हुँदै त पाण्डवले वनवास भोग्नु पर्यो, आफूसँग तागत हुँदा हुँदै राम वनवास जानु पर्यो, आफूसँग तागत हुँदा हुँदै श्रीमती रामको अपहरण भयो। 1 वर्षसम्म लगेर रावणले आफ्नो असर बाटेको थुनेर राख्यो। आफूसँग तागत हुँदा हुँदै आफ्नो राज्यमा तथाराम भन्ने धोबी जन्मियो। आफ्नो तागत हुँदा हुँदै आफूसँग क्षमता हुँदा हुँदै भगवान कृष्णको आमा बुवा जेलमा त्यत्रो वर्ष बस्नु पर्यो। आफूसँग तागत हुँदा हुँदै आफ्नै अगाडि त्यत्रो सन्तान 56 करोड यदुवंशी स्वाहा भयो। कृष्णको जीवनमा रामको जीवनमा के खुसी छ र के सुख छ? केही छैन। सानामा बच्चा खेल्ने जस्तो खेलिहाल्थ्यो, अलिकति ठुलो भए घोक्रे ठ्याक लगाएर पढ्न पठाइदिइहाल्यो, पढेर आए बिहे गरिदिइहाल्यो। अब बिहे गरिदिइसकेपछि अब बस्नु पर्यो, बुढीसँग गफ गरेर भनेको कुन चाहिँ दशा लागिहाल्यो, वनवास जानु पर्यो। अब वनवास राजाको छोरो वनवासमा जाँदा कति दुःख हुन्छ। वनवास पनि बिताएर आउँथ्यो होला। वनवास न खाने ठेगान, न बस्ने ठेगान, न धन छ, न सम्पत्ति छ, न लुगा लाउने छ। कन्दमूल बल्कल वस्त्र, बल्कल भनेको केराको थम्माको त्यो पत्ता हुन्छ नि, केराको थम्माको त्यसको लुगा लाएर बस्नुपर्छ। त्यस्ताको बल्कल वस्त्र भनेको त्यस्ता। अनि रुखका हाँगा पत्ताहरूका अलि ठुल्ठुला पातहरूका त्यस्ताको लुगा लाएर बस्नुपर्छ। 14 वर्ष मुनिको बेसी खोइ यो संसार नै दुःख। कसैले भन्छ यो कलियुगमा चाहिँ समस्या आएको होइन, यो कलियुगमा समस्या आएको, संसारै समस्या। कलियुगमा मात्रै समस्या हुने भएदेखि त जुन बेलामा प्रहलाद जन्मिएका थिए आदरणीय सज्जनहरू, जुन बेलामा प्रहलाद जन्मिएका थिए त्यो त कलियुग थिएन, त्यो त सत्ययुग नै थियो। हिरण्यकश्यप समस्या थिएन। अहिले कलियुगमा बरु नारायण भन्न त पाइन्छ नि, राम भन्न त पाइन्छ नि, कृष्ण भन्न त पाइन्छ नि। कोही व्यक्ति धर्म परिवर्तन गरेर पनि जान्छ, धर्मै छोडेर जान पनि पाइँदो रहेछ। त्यो बेला त धर्म छोड्न पनि नपाइने, नारायण भन्न पनि नपाइने। कस्तो समस्या। नारायण भने नारायण भने सुन्यो कि हिरण्यकश्यपको ब्रह्माण्ड तातेर आउँथ्यो, कन्सिरी तातेर आउँथ्यो, मारिदिइहाल्थ्यो। त्यस्तो अपराध कसरी?
रावण पनि त्रेता युगमा थियो। रावणको अत्याचार थिएन र? अत्याचारी थियो। हामी जहाँ पनि देख्छ यो पृथ्वी जुन दिनदेखि सृष्टि भएर यो मानव जगत सृजना भएको छ त्यो बेलादेखि अहिलेसम्म आइले हामीले हेर्नु हो भने आदरणीय सज्जनहरू समस्या छ। त्यो हुनाले यो सबै किन सुनाइरहेको छ भने तपाईलाई यो नलागोस् कि यो संसारमा मै मात्र दुखी छु भन्ने नसम्झोस्। यो संसारमा दुखी थुप्रै छ। एउटा कथा सुनेको थिएँ, निवेदन गर्दछु। गोविन्द भगवान की एकजना मान्छे गाउँमा एकजना सन्त आउनु भएछ एउटा गाउँमा। एकजना सन्त आउनु भएछ एउटा गाउँमा। अनि त्यो सन्त आउनु भएको बेलामा सन्तको नाममा चाहिँ प्रचार रहेछ गाउँभरि। के प्रचार रहेछ भने उहाँले त दुःख हटाइदिनु छ, जसको दुःख छ सबै दुःखलाई आफैले लिएर जानुहुन्छ भनेर एकदम प्रचार रहेछ। अनि ओहो दुःख जति सबै पोको पारेर लिएर जाने भएदेखि त सुखै सुख हुने भयो। गाउँभरिका मान्छे भेला भयो। पिपलको बोटुले महात्मा बस्नु भएको थियो। गाउँभरिका मान्छे आए, महाराज मेरो दुःख यो, मेरो दुःख यो। बुहारीले भने मानिन, श्रीमतीले भने मानिन, छोराले भने मानेन, आमाले भने मानिन, बाउले भने मानेन, छिमेकीले भने मानेन। मेरो जीव नै खराब छ प्रभु, दुःख भयो, साह्रै रोग लाग्यो, के गर्ने होला? म किसान हो, खेतीपाती गरेको किराले खाइदियो, उब्जनी भएन, बिक्री भएन, सबै दुःखै दुःख दुःखी। अनि महात्माले भन्नुभयो जसका जुन जुन दुःख छ सबैले त्यो दुःखलाई पोको पारेर यहाँ ल्याऊ, पोको पारेर ल्याऊ। तिमीहरूले त्यो दुःख लेखेर पोको पारेर ल्याऊ। के दुःख हो एउटा पनि नछुटोस्। फेरि एउटा मात्र छुट्यो भने जसरी क्यान्सरको एउटा सानो बीजले सिङ्गो शरीरलाई नै क्यान्सर ग्रसित बनाइदिन्छ, त्यस्तै प्रकारले दुःखको एउटा पोइन्ट मात्र छुट्यो भने पनि दुःखी बनाइदिन्छ। उनीहरूले त्यसलाई दुःख जति करेक्सन गर भनेपछि सबैले दुःख जति लेखेर आफ्नो घरको कपडामा पोको पारेछ, दुःख लेखेर पोको पारेछ। अनि सबैजना भेला भए। दुःखका कसैका साना पोका थिए, कसैको ठुलो पोको थियो, कसैको अझै ठुलो पोको, पोकै पोका। त्यो गाउँभरि एउटा कोही पनि यस्तो भएन जसमा चाहिँ दुःखको पोकै नहोस्। सबैका पोकै पोका। पोका नम्बर 1, पोका नम्बर 2, पोका नम्बर 3, सबैका दुःखका पोकै पोका। अनि त्यो पोकै पोका लिएर महात्माको अगाडि बस्यो। महात्माले भन्नु ल ठिक छ, यो सबै पोका लियो, भोलि बिहान शनिबार छ, भोलि शनिबार बिहान त्यो पिपलको रुख छ नि त्यहाँ, हो त्यहाँ लिएर जानु। अनि त्यस पछाडि अनि तिमीहरूको धेरै दुःख छ, समस्या परेको छ। हो महाराज एकदम समस्या परेको छ। हामीले यो धेरै दुःखले गर्दाखेरि बरु यति दुःख मिल्नु भन्दा त कमसे कम टाउको पनि दुख्ने, भुँडी पनि दुख्ने, जिउ पनि दुख्ने, गोडा पनि दुख्ने, यो भन्दा त बरु कि टाउको मात्रै दुखे पनि हुन्थ्यो, कि भुँडी मात्रै दुखे भए पनि हुन्थ्यो, कि जिउ मात्रै दुखे भए, ढाड मात्रै दुखे भए पनि हुन्थ्यो। जिउ नै पुरै दुख्छ, पाले पालो के गर्ने प्रभु? त्यसैदेखि हिँड, भोलि बिहान त्यहाँ उपस्थित हुनु। सबैजना उपस्थित भए। महात्माजी पुग्नुभयो। अनि महात्माले भन्नुभयो यो दुःख भनेको यस्तो चिज हो जो पूर्ण रूपले हट्दैन। दुःख भनेको यस्तो चिज हो जो पूर्ण रूपले चाहिँ हट्दैन। पूर्ण रूपले चाहिँ हट्दैन। जसरी नदीले घर बगायो भनेर नदी पुरै त्यसलाई ड्याम लगाएर बन्द गर्न सकिँदैन, नदीलाई तट बन्द गर्न सकिन्छ। यो घामले पोल्यो भनेर सूर्यलाई नै बम पड्काएर उडाउन सकिँदैन, हैन? भूकम्प आयो भनेर यो धरती छोडेर हिँड्न सकिँदैन। त्यसकारणले गर्दाखेरि केही नियन्त्रण गर्न सकिन्छ। हो, म त्यति केही नियन्त्रण चाहिँ तिमीहरूको गर्न सक्छु। कसरी गर्नुहुन्छ महाराज? तिमीहरू सबैले पोका टाँगिसकेका छन्, तिमीहरूलाई आफ्नो दुःख ठुलो लागिरहेछ, सबैका ठुल्ठुला पोका छन्। तिमीहरू यो दुःखको पोका बदलेर लिएर जाऊ। जसको ठुलो छ त्यो छोडिदेऊ, जसको सानो छ त्यो लिएर जाऊ। अनि त्यो पनि बिस्तारै घट्दै जान्छ। दुःखको पोका बदल्न भनेर थाले। अनि बदल्न भनेर थालिसकेपछि एकजना अलिकति बुझ्जकी रहेछ, उसले चाहिँ पोका बदलेर आफ्नै जे पोका थियो त्यो लिएर हिँड्न थाल्यो। महात्माले भन्यो किन यसो गरे? महाराज आफ्नो दुःख त मैले चिनेको छु नि त,
टाउको दुख्या दुःख पनि मलाई थाहा छ, के खाइ भने दुख्छ भने पनि मलाई थाहा छ, ढाड कुन बेला दुख्छ भने पनि थाहा छ, अथवा जमिनमा के रोपी भने के फल्छ भने पनि थाहा छ, कति उब्जनी हुन्छ हुँदैन सबै दुःख, आफ्नो दुःख त मलाई थाहा छ। तर अर्काको दुःख चाहिँ मैले लिएँ भनेदेखि त झन् महाभारतै हुन्छ। त्यो भएर म अर्काको दुःख त म लिन्न, बरु आफ्नै दुःखसँग सम्झौता गर्दछु। किनकि महात्माले भन्नुभयो यो संसार कस्तो छ त, यो संसार दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इंद्र को भारी, इंद्र कहे चतुरानन को सुख, ब्रह्मा कहे सुख विष्णु को भारी, तुलसीदास सोच विचारी कहे हरि, भजन बिना सब जीव दुखारी। एउटा गरीबलाई सोध्न जानु तभन्दा सुखी को छ भने धनी मान्छे सुखी छन् नि त। धनीलाई सोध्न जाउँ के को सुखी हुनु हजुर? मेरो बुढी त के गर्न धुन्धुली जस्तै परेली छ, पूर्व हिँड्नुभन्दा पश्चिम हिँड्छ। किन हिँड्यो भने हिँडेको भन्दा तपाईले भने त नि खोज्छ। जसको बुढी ठीक छ त्यसलाई गएर बुढीलाई सोध्यो, बुढै ठीक छ ल, बुढाबुढी दुईटै ठीक भएका घरमा गएर सोध्यो धनी मान्छेलाई ठीक छ त भने छोरो त्यस्तै धुन्धुकारी छ। अनि जसका छोरी भएन दुःख भयो, जसका छोरा छन् छोरी छैन, छोरी भएन भने टेन्सन, जसका छोरी छन् छोरा छैनन्, छोरा भएन भने टेन्सन, छोरा छोरी दुवै छन् भने टेर्दैन भने टेन्सन। अनि गर्ने के? अनि को सुखी छ त फेरि त्यसपछि? त्यसै छोरा छोरी भएर टेन्सन हुने छोरा छोरी नै छैन नि त, त्यो त सुखी होला नि त। गएर सोध्दा के गर्नु हजुर, यत्रो धन छ कसले खाने, मेरो भन्दा पछाडि कसले खाने, मेरा नातेदारीहरू छन् नि छन्, कहिल्यै केही मिठो बोल्दैनन्। मेरो भन्दा मेरो पुस्ता पछाडि त सबै यिनीहरूले सम्पत्ति खाने भए त्यो उनीहरूले दुब्लाउँदै गयो, उनीहरूले पीर धन कसले खाइदिएन। को सुखी छ? राजा सुखी छ नि त। राजा ओहो राजालाई गएर सोधेको के छ सुखी छ, के को सुखी हो? 14,75 जिल्ला जहिले पनि टेन्सन भएको भइछ, कहिले फुस्काइदिएला नि पद थाहा छैन। अनि को सुखी छ त? राजा कहे महाराज सुखी, राजा भन्दा त महाराज सुखी हुन्छ। ठुला राजा जो सारा संसारलाई शासन गर्दछ, उसलाई गएर सोध्यो के को संसारलाई शासन गर्नु नि? यिनीहरूले पनि कुन दिन विद्रोह गर्दछन् ठेगानै हुँदैन, भित्रै गुप्तचर लगाएर षड्यन्त्र गरिरहेछ। अनि सुखी को छ त भन्दा इन्द्र। इन्द्रलाई त यो सुखै छैन, उसँग त वज्र छ, हामीसँग त त्यो पनि छैन। ऊ मर्दै मर्दैन, अमर हो देउता, ऊ मर्दै मर्दैन। इन्द्रलाई गएर सोधेको महाराज म त सुखी छैन। को सुखी? म त किन सुखी हुनु नि, म त सुखी नै छैन। चुपो लाएर अप्सरा नाचेको हेर, उता कुन चाहिँ राक्षस आएर ओ इन्द्र भनेर खोज्दै आइपुग्छ। कति लड्नु भने अरे शिव भाग्य छ, भाग्य छ। एकचोटि त हेर्नुहोस् महाराज, यस्तै भाग्दा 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 कमलको नाल भित्रमा हजारौं वर्ष लुकेर बसेको छ। हो दुःख रहेछ नि त तिमीलाई। खाना त पाइन्छ होला नि मिठो, खाना के को पाउनु नि? यी मान्छे भन्ने प्राणीहरू छन् नि धरतीमा, यिनीहरूले स्वाहा गरेर हवन गर्यो भने खाना पाइयो, नभए त उयो भोक हड्ताल। ए खाना पनि समस्याहरू। अनि सुखी को छ त? ब्रह्माजी सुखी हुनुहुन्छ। ए त्यसो ब्रह्माजीलाई जाउँ न त, सबैको खपराले दिनु नि। ब्रह्माजीले गएर सोधेको ब्रह्माजी तपाईँलाई सुख? मलाई सुख रे? बिहान उठेदेखि राति सुतुन्जेलसम्म सबैको खपरा लेख्दा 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 चिया पिउने शुद्ध पनि फुर्सद मिल्दैन, एकछिन आराम मिल्दैन। कमिलाको निधारा पनि लेख्नै परेछ। कति मर्छन् कति जन्मिन्छन् बाबा, तिनीहरूको कपडीमा लेख्दा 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 जन्म त हैरान भइसक्यो। म त यो जागिर त छोडिदिउँ जस्तो लागेको छ। ए को सुखी छ? बरु यो संसारलाई अड्न चलाउने छन् के विष्णु भगवान। अब विष्णु भगवान त एकदम सुखी छ। विष्णु भगवान त गएछन् तिमी सज्जन। भगवान तपाईँ त साह्रै सुखी हुनुहुन्छ नि त। सुखी देखा छैन मेरो ताल? भगवान विष्णुले भन्नु मेरो ताल देखा छैन? तपाईँको ताल के छ? आनन्दित छ। के को आनन्द हो नि? यहाँ साँपमाथि सुत्दा देखा छैन? पानीमा सुतेको देखा छैन? हुन त हो शेष साई नारायण
शेषनागमा सुत्नुहुन्छ। हेर्दै आजसम्म दुनियाँमा मान्छे कति मोटो मोटो डस्नामा सुत्दछन्, राम्रो तकिया लगाएर सुत्छ। मेरो तकिया देखाएको छ, तकिया नभएर हात यसो गरेर सुत्नु परेछ, मैले देखाएको छ, म सुखी छु। अनि यहाँ सापमा सुतेछ, यो सापमा सुत्दा यसो कोल्टे फेर्यो कि सापमा हजारवटा फणा लिएर बस्छ, फाए फाए गर्छ। हे प्रभु, एक ठाउँमा चुप लाएर बस्नु छ, यहाँ मेरो यहाँ दुख्छ भनौ, फाए फाए गरेर बस्छ। यताउता चकचक गर्यो कि सुरु भइहाल्छ। राति सुते बेलामा सपना देखेर यसो कहिलेकाहीँ लडीबुडी गरिन्छ नि त। अब त्यहाँबाट खसियो भने त सिधै पानीमा डुबेर सत्यानाश। मलाई सुखी होइन, जे भए पनि घरमा श्रीमती राम्री भयो भने त सुखी हुन्छन् नि त मान्छे। हो, श्रीमती, मेरो श्रीमतीको कुरै नगर, यिनको नाम नै हो चञ्चला, लक्ष्मीजीको नाम हो चञ्चला। चुप लाएर बस्दैन बस्नु। कसैले जय लक्ष्मी माता भनेर यसो दुईटा अगरबत्ती देखाए कि त गइहाल्छन्। मेरो भक्तले बोलायो भनेर श्रीमती भने टेक्नी पनि छैन। ल यो श्रीमती भएन, अर्की श्रीमती ल्याउन त भनेर विचार गर्यो। जुन बेला पनि चरण दबाएर बस्छ, अर्को छिरोस् त यहाँ धर्नै दिएर बस्छ। म सुखी, अरू के भन्नु पर्यो? अब रह्यो कुरो यसो चुप लाएर आनन्दले कहिलेकाहीँ त बस्न पाइएन नि। के को बस्नु नि, यसो बस्न मात्रै के खोज्यो? एउटा भक्त प्रभु भन्छ, के भयो भनेर यसो कुद्दै गयो। प्रभु हेर्नुहोस् न, भोजन गरेर लाए थिए, त्यो ग्राहले एउटा कमलको फुल तिर्साएर प्रभु मलाई ग्राहले मार्न लाग्यो बचाऊ भन्यो। खाना छोडेर खुर्र कुदेर जानु पर्यो, मारिदिनु पर्यो त्यो ग्राहलाई। एक गिलास पानी पिउन पनि दिँदैन। उता भोजन गरेर लागिरहेको थियो द्वारिकामा। द्रौपदीले प्रभु दुर्वासाले श्राप दिने भयो, अब के गर्ने, केही अन्नै छैन भाँडोमा, मैले कसरी खुवाउने यो लागि 10,000 दुर्वासाका शिष्यलाई भनेर मेरो नाम पुकार गर्न लागि फेरि दौडेर गए। खाना शुद्ध पनि राम्ररी पाइन। काम गरिरहेको सभामा द्रौपदीले फेरि बोलाइन्, प्रभु मलाई त यिनीहरूले नाङ्गै पारिदिने भए, बचाऊ भनेर बचाए। सबै दौडेर जाऊ। त्यो त मैले मोटामोटी उदाहरण दिएको, यस्तो खुद्रे उदाहरणहरू त थुप्रै छन्। त्यो उनीहरूले मलाई त काहीँ पनि सुख नै छैन। न चेन्द्रस्य सुखम किञ्चित् न सुखम चक्रवर्तिना सुखमस्ति विरक्तस्य मुनिरेकान्त जीविना। अनि संसारमा सुख को त भन्दा तुलसीदासजी भन्नुहुन्छ, तुलसीदास सोच विचारी कहे हरि भजन बिनो सब जीव दुखारी। तुलसीदास जी भन्नुहुन्छ संसारमा सुखी त्यही हो जो एकान्त जीविन, एकान्तमा बस्छ, आफ्नो जीवन प्रभुलाई अर्पण गर्दछ। प्रभु मार डुबाउ, तारा बन्धनमा पार, नरकमा हाल, स्वर्गमा लैजाऊ। मतलबै छैन। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हे नारायण, म तिम्रो हुँ, डुबाउ चाहेको छ। जसले आफ्नो जीवन भगवानको चरण कमलमा समर्पण गर्दछ त्यो जस्तो सुखी मान्छे यो संसारमा कोही पनि छैन। अस्ति मैले एउटा च्यानलमा युट्युबमा हेरिरहेको थिएँ, हेर्दाखेरि मलाई बडा घत लाग्यो। सबैले नाम सुनेकै होला अमिताभ बच्चनको नाम। अमिताभ बच्चनसँग सोधेछु शान्ति छ भनेर सोधेछु, किनकि उसँग के छैन, नेम छ, फेम छ, के छैन। यसो हेर्नुहोस् त, एक प्रकारले मेगा स्टार भनिन्छ, सुपरस्टार भन्दा पनि माथिको कुरा हो, मेगा स्टार नै भनिन्छ। उनलाई नाम पनि छ, शोहरत पनि छ, धन पनि छ, उनका फ्यान पनि संसारभरि छन्। नचिने बरु प्रधानमन्त्रीहरूलाई नचिन्लान्, उनलाई नचिन्ने त कोही पनि छैन। हरेक दिन हरेकको घरको टिभीमा त छाइरहेका हुन्छन्, सबै कुरा छ। सोधेको मनमा शान्ति छ त? त्यो त जोगी सन्यासीले मात्रै पाउँछन्, हामीले होइन। ती त जोगी सन्यासी जो छन् तिनीहरूले, साधु सन्तले पाउँछन्, हामीलाई शान्ति छैन। त्यति शोहरत त हामीसँग छैन।
हामी त्यसैको लागि दौडिन्छ। त्यति हुनेले त सुख पाएन। अस्ति सुन्नु भएन यो कसको नाम आइरहेको थियो, एउटा ठुलो धनी बिल गेट्स नै हो कि जस्तो लागेको छ। यो अर्को मार्क जुकरबर्ग हो कि कसको श्रीमतीको डिभोर्स भएको एउटा आएको थियो, मलाई नाम ठ्याक्कै याद आएन। सबै कुरा छ तर शान्ति छैन। मनमा शान्ति भने छैन। त्यो मनमा शान्ति केले त? श्रीमद् भगवत गीता त्यही उनीहरूले पढ्नु पर्दछ। श्रीमद् भगवत गीता भन्दछ त्यागात् शान्तिरनन्तरम। तुरुन्तै शान्ति चाहिएको छ भनेदेखि त्याग गर्नु। मनबाट सबै कुरालाई हटाइदिनु। व्यावहारिक रूपमा सबै कुरा जोडिन्छ तर मनबाट चाहिँ त्यसमा जहाँ जहाँ तपाईले मन लगाउनु भएको छ त्यहाँबाट दुःख सिवाय अरु केही नै पाएको छैन। माया गरे पनि घृणा गरे, माया गर्नुस् रुन्नै पर्छ, घृणा गर्नुस् रुन्नै पर्छ। अनि शान्ति के त भने माया र घृणा दुईटालाई छोड्दिनु। माया पनि छोड्दिनु, घृणा पनि छोड्दिनु। श्रीमद् भागवत भन्दछ विरक्तो रक्तवत्सरे, बाहिरबाट रागी बन्नु, भित्रबाट वैरागी बन्नु। बाहिरबाट चाहिँ खुब माया गरेको छु भन्ने देखाउनु, तर भित्रबाट चाहिँ आफ्नो मन चाहिँ प्रभुमै रहनु। किनकि ईश्वर हरसमय रहन्छ, आफूसँगै रहन्छ। ल ईश्वरमै मन नलगाए पनि हुन्छ, केही फरक पर्दैन। आफूमा त लाउन सकिन्छ नि त। ईश्वर त अगाडि आएर म ईश्वर हो भनेर आएछन् भनेको छैन। जसलाई भन्यो त्यसलाई भन्यो, हामीलाई भनेको छैन। नभने उनीहरूले ईश्वरतिर मन लगाउनु नलगाउनु छोडिदिनु, तर आफूमा त मन लगाउनु, आफूमा स्थित रहनु नै ईश्वरमा स्थित रहनु, आफूमा स्थित रहनु। त्यसै कारणले गर्दा आदरणीय भक्त सज्जनहरू, शान्ति पाउने सजिलो बाटो श्रीमद् भगवत गीता भन्दछ त्यागात् शान्तिरनन्तरम। मनमा त्याग हुनुपर्दछ। त आज समाजमा त्याग छैन, आज समाजमा संग्रह छ। आज आफ्नो घरमा जतिले सामान थुपार्दा चल्छ नि त्यतिले पुग्दैन। उसलाई अझै थुपार्नु परेछ, अझै थुपार्नु परेछ, अझै थुपार्नु परेछ। एकातिर एउटाले थुप्रै थुपार्छ, अर्को त्यसले खान पाउँदैन। किनकि परमात्माले त सबैको लागि पुर्याइदिएको, तर व्यक्तिले संग्रह बढी गरेपछि अर्कोले दुःख पाउँछ। एउटा परिवारमा सबैलाई 2 मुठी चामलको भात पकाइन्छ भने, 6-7 जनाको परिवारमा 2 मुठी चामलको भात पकाइन्छ भने एउटाले चाहिँ आज 4 मुठी चामलको भात खाइदियो भने एउटा भोको बस्यो कि भने अरूले कम खानु पर्यो। हो त्यस्तै प्रकारले परमात्माको परिवार यो संसारमा एउटाले अलि बढी मात्रामा संग्रह गर्यो भने अर्कोले दुःख पाउँछ। त्यो हुनाले त्यागात् शान्तिरनन्तरम, हृदयमा त्याग हुनु पर्दछ। शान्तिको उपाय मुक्ति, मरेपछि मुक्तिका कुराहरू छोड्यो। मरेपछि मुक्तिको शरीर छोडेपछि मुक्ति होइन, पहिला त्याग हुनु पर्दछ। तपाईको हृदय जिउँदैमा शान्त छ भने मुक्ति मिल्छ। जिउँदैमा तपाईको मन शान्त छैन भने कहिले पनि मुक्ति मिल्ने सम्भावना नै रहँदैन। यो कुरा ढुक्क हुन्छ। तसर्थ आदरणीय भक्त सज्जनहरू, आज असार 15 को दिन कृषकहरू पीडित छन्, सबै पीडित छन्। खेत जोत्ने मात्रै कृषक होइन, खेत जोत्ने मात्रै कृषक होइन। कृषक त ती सबै हुन्, कृषक ती सबै हुन् जसले आफ्नो क्षेत्रलाई जोतेर समाजको हित हुने काम गर्दछ। अफिसरले अफिसमा आफ्नो अंग जोतेर समाजको हित हुने काम गर्दछ। नेताले बुद्धि जोतेर समाजको हित हुने काम गर्दछ। विवेकीले आफ्नो विवेक जोतेर समाजको हित हुने काम गर्दछ। इदं शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते, एतद्यो वेत्ति तं प्राहुः क्षेत्रज्ञ इति तद्विदुः। यो शरीर क्षेत्र हो, योग शरीर क्षेत्र हो। हामी सबै खेतै खेत हो, यसलाई खेत भनिन्छ। क्षेत्र शब्दबाट खेत भन्छ। क्षेत्रबाट अपभ्रंश हुँदै हुँदै सायद खेत शब्द बनेको हुनुपर्दछ। त्यो सबै क्षेत्र हो। संसारमा जो जति पनि रिलेटेड विषयहरू छन्, इन्द्रियहरूले विषयसँग गरिने संयोग जति पनि छन्, सबै खेतै हो। किनकि खेतमा जोतेर पनि केही न केही परिणाम आओस् भनेर चाहन्छौँ। त्यस्तै हामीले जति पनि व्यवहार गर्दछौँ त्यो केही परिणाम आओस् भन्ने नै चाहना हुन्छ। त्यसै कारणले गर्दा जसले आफ्नो क्षेत्रमा कार्य गरिरहेका छन् ती सम्पूर्णले खेत चाहिँ ढङ्गले जोत्नु पर्यो। खेती किसानी राम्रोसँग गर्नु पर्यो। आज खेती किसानीको सम्पूर्ण जिम्मेदारी, खेती किसानी चाहिँ को जिम्मेदारी कृषकलाई मात्रै रह्यो।
सबै क्षेत्रमा रहेका कृषकहरू जो हामी तपाईहरु हुन्छौं, नेतृत्व वर्गदेखि लिएर तल्लो स्तरका कार्यकर्ताहरू पनि छन्, यी सबै कृषक नै हुन्। एक प्रकारले आफ्नो क्षेत्रमा काम गरिरहेका छन्, खेती नै गरिरहेका छन्। तर यो खेती गर्ने व्यक्तिमा एउटाले चाहिँ धर्म गर्ने, अर्कोले चाहिँ अधर्म गरिदिँदा, भोजन बनाउनको लागि एउटाले चाहिँ ग्यास खोल्ने, अर्कोले पानी हाल्दियो भनेदेखि त्यो ग्यासले भात पकाउँदैन। आज त्यही नै भइरहेको छ। सबैले आफ्नो धर्मको पालना गरौं। एकले परस्परौ भावयन्त श्रेय परम वाप्सत। श्रीमद् भगवत गीता भन्दछ एकले अर्काको हित चिताएर काम गर्नु भनेर। एकले अर्काको हित चिताउँ। यसो भयो भने संसार नै सुखी हुन्छ। कुनै प्रशासनको शासन चाहिँदैन, स्वयं सुशासित हुन्छ। सुशासित हुनको लागि श्रीमद् भगवत गीता हामीलाई मार्गनिर्देशक हुनु। म ठुलो भनेर अरूलाई होच्याउने यो पनि कृषकको धर्म विपरीत। हामीले जुन खेती गरिरहेका छौं, म ठुलो को ठुलो कुट सानो, सबै परमात्माले बनाएको सृष्टिमा मानव जगतमा 4 प्रकारका रगतहरू हुन्छन्, 4वटा स्वभावहरू पैदा गरेका छन्। त्यसका प्रकारान्तर 12वटा स्वभाव हुन्छन्, त्यसका प्रकारान्तर 27वटा स्वभाव हुन्छन्। यी अलग अलग प्रकारान्तर स्वभावहरू हुन्छन्। तर ती स्वभावहरूमा मध्येमा पनि 4मा मात्र बाँधिएको छ। ब्लड ग्रुप 4वटा हुन्छन्। यी ब्लड ग्रुप 4वटा मध्येमा एकले अर्काको परिपूरक हुने काम यदि हामीले गर्दै गयौं भनेदेखि यो संसार स्वर्ग नै हुन्छ। संसार ब्रह्ममय हुन्छ र संसार सुखी र शान्ति हुन्छ। तर हिजोसम्मदेखि आजसम्मको इतिहासमा हामी के पाउँदछौं भने आदरणीय सज्जनहरू, जहिले पनि म खाऊ मैलाऊ सुख सयला मौज म गरौं, म नाचु मै बाँचु अरू सब मरुन्, दुर्बलहरूको भावना, यस्तो बढाउने भावना र पैसा मात्रै प्राधान्यताको शिक्षा हुन थाल्दछ। त्यसले अन्नलाई अन्न गन्दैन। तपाईहरुले याद गर्नु भएको छ होला, हिजोसम्म त्यो धनियाको पात हामीले हातमा रगड्दाखेरि बिहान हातमा रगडियो भने बेलुकासम्म त्यसको गन्ध आउँथ्यो। आज धनियाको मुठ्ठै हातमा रगडियो भने पनि साबुनले हात धुनु फ्याट्टै त्यसको गन्ध हराइहाल्यो। आज पैसा प्राधान्यता भयो। अन्न हिजो मकै खाउँदा जुन स्वाद आउँथ्यो त्यो आज आउँदैन। त्यो आज त भुसा खाएको जस्तो हुन्छ। हिजो चामल खाँदा जुन स्वाद आउँछ, हर्र बास्ना आउँथ्यो। कसै घर भात पाकेको पनि टाढेबाट थाहा हुन्थ्यो। आज थाहै हुँदैन। त्यसले भुसा पकाएको जस्तो हुन्छ, प्लास्टिकको चामल पकाएको जस्तो हुन्छ। आज अन्नमा कुनै स्वाद छैन। हाइब्रिड भयो सबै। हाइब्रिड खाएर पैदा भएका बच्चाहरूको बुद्धि पनि हाइब्रिड नै हुन्छ। तिनीहरूको बुद्धि कहाँबाट विकास हुन्छ? तिनीहरूलाई कुनै प्रकारको ममत्व नै हुँदैन। राज्यले यो कुरालाई ध्यान दिनुपर्दछ र कृषकहरूले पनि अब त अन्नै छुट्याइदियो, अर्गानिक अन्न, हाइब्रिड अन्न भनेर छुट्याइदियो। जबकि हाइब्रिडले नोक्सान गर्छ भन्ने थाहा पाउँदै हामीले सक्कली माललाई किन स्वीकार गरिरहेन सकेका छैनौं? पैसाको लागि गाई काट्न पनि बाँकी राखेका छैनौं, पैसाको लागि हिंसा गर्न बाँकी राखेका छैनौं। मर्दाखेरि आर्यघाटमा नेतृत्वदेखि कार्यकर्ताका व्यक्तिहरू जानु, एकमुट्ठी चामल र एउटा पैसा सिवाय केही राख्दिँदैनन्, त्यो पनि जलेर जान्छ भन्ने कुराको हेक्का रहोस्। तपाईले कमाएको धन त तपाईको शरीरमा लागेको रोगलाई निको पार्न पनि क्षमता राख्दैन। मरेर साथ लाने कुराको के गर्नुहुन्छ? त्योले जति दिन बाँच्नु छ एकले अर्काको हित चिताउँदैमा मात्रै कल्याण हुनेछ भन्ने आशा र विश्वास गर्दै यो असार 15 को यहाँहरु सबैमा हार्दिक मंगलमय शुभकामना। आज यो एकछिन सत्संग पनि गरौँ न त। हाम्रो काम भनेको राम्रा तरंगहरू समाजमा फैलियोस्। एकजना होस् चाहे 1000 जना हुन्, लाखौं हुन्, जसले सुन्छ उसको हृदयमा एकले अर्काको प्रति हित चिताउने भावना भयो र त्यागको भावना भयो भने शान्ति प्राप्त गर्ने हो। त्यो शान्त प्राप्त गर्नेको मूल जरोको बारेमा चर्चा गर्नु नै हाम्रो धर्म हो। यो धर्म हामीले निर्वाह गर्दैछौँ, हजुरहरूले सबैले पनि निर्वाह गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै आउनुहोस् म आफ्नो वाणीलाई विराम लिनु पूर्व यो भजनको साथमा गोविन्द भगवान की